अहिले यत्रो इस्यु भएको बेलामा चाहिँ नि जनता भोकभोकै खान नपाएर टुडी खेलमा मान्छेले खुवाउनु परिरहेको छ, त्यता पनि कतिको ध्यान छैन। अब यो उखु किसानको प्रतीक मात्रै हुन्, तिनीहरू त्यसरी आएर बसेका छन्, सुतेका छन् सडकमा, तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन। हो, समाज भएर अर्डर दिन्छ। यो सरकारको काम गजब छ। थुन ठोक बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो? जनताले त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोड सेडिङमा हामीलाई बचाइदिनु हो, उहाँले चाहिँ अब नाम निशान चाहिँ खतम। उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो यो? हाम्रो जनताको चासोको विषयमा काम गर्दैौ र हे सरकार, हे कम्युनिस्ट पार्टी, 2/3 मत पाएको तिमीले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रोबाट होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीलाई खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। जहाँ केन्द्रमा जे रोक्थ्यो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा। उनले चाहिँ करोड गाडी चाहिएको जब यहाँ मान्छे टुडीखेलमा खान पाएका छैनन्, त्यो रोग त्यहाँ दर पुगेको छ। हामीले त्यो त सोचेका थिएनौँ। 62-63 मा संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ र हामीले किन बोल्छ, हामी सडकमा थियौँ। यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जान्छ मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइन। जनताप्रति यति पनि यो सरकार संवेदनशील भने कसरी हामी मानौँ? नेगेटिभ त छ त, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, वाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्भया हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ एउटा उ त हुन्थ्यो, उनीहरूले कमसेकम उनले चाहिँ रोकथाम त हुन्थ्यो। एउटा मात्रै बलात्कारले चाहिँ झुन्डाइदिए केही त हुन्थ्यो होला नि। गणतन्त्र राजा मात्रै फ्याँकेर छ, गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन, राजा फ्याँके मात्रै ज्ञानहरू गएको हो, गणतन्त्र आएपछि होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अति वर्ष राजा जन्माएछ। र प्रेसिडेन्टको कुरा त भर्खर भट्टराईजीले भनिसक्नुभयो, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्र प्रति माने उनले कुनै आस्था देखाएकै छैन। म डिटेलमा यसको कार्य कस्तो उसको कार्य भन्ने जनताले के भनिरहेको सोचिरहेको छ अहिले, आम नागरिकले के सोचेको छ अहिले, के भइरहेको छ नौटङ्की। जनताको निड्स, उनको रिक्वायरमेन्ट एकातिर छ। अहिले सबभन्दा ठुलो कुरा हामीलाई चाहिँ कोरोनाको कुरा छ, कोरोनाको भ्याक्सिनको कुरा छ सबभन्दा ठुलो। अहिले रोग लागेकोलाई चाहिँ औषधि उपचार गर्ने र भ्याक्सिन ल्याएर कमसेकम हामीलाई चाहिँ नि रोगबाट बचाउनलाई अहिले सबैजना, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे सरकार होस्, चाहे एनीवन, सबैको ध्यान यतातिर हुन पर्थ्यो। आज यो कम्युनिस्ट पार्टीको यो नौटङ्की र गाइजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिएन। जेसुकै भन्नु, ओ हामीले यसो गरेछ, कमिटी बनाएको छौँ, भ्याक्सिन ल्यायो भने भण्डारण यसरी गर्ने, यसरी वितरण गर्ने, जेसुकै भने पनि आज भ्याक्सिन नै पाउनु पनि हामीलाई गाह्रो भएको छ। किन हामीले धेरै पहिले भनेको थियौँ भ्याक्सिनको लागि अर्डर प्लेस गर। सबै धनी मुलुकहरूले अर्डर प्लेस गरिसके, मिलियन्स एन्ड मिलियन्सका चाहिँ नि डोज उनीहरूले किनिसके डलरबाट। हामीसँग डलर पनि छैन किन्ने क्षमता पनि, अनिखेरि अनुदान भने सधैँ हामी भिख मङ्गा हुने हो र अनुदानमा कति दिन्छन् हामीलाई। तर हो चाइनाले अलिकति देला, भारतले अलिकति देला, रसियाले अलिकति देला, तर त्यति हामीलाई पर्याप्त हुँदैन। तर त्यतापट्टि पटक्कै तपाईँ सुन्नुभएको छ कुनै दिन चाहिँ नि कुनै मन्त्री या कुनै प्रधानमन्त्रीले पनि यतापट्टि चासो दिएर कुरा गरेर सुन्नुभएको छ? हो, प्रधानमन्त्रीले आजकल त्यहाँ टिभीमा बोल्नु भएको छ, हामी चाहिँ नि कोरोनातिर लागेका छौँ, त्यति बोलेर पुगेन। उहाँको मेन फोकस, प्रचण्डको मेन फोकस, उहाँको मेन फोकस सबैको त कसरी एउटाले अर्कोको टाउको फोर्नु मात्रै छ। यो नौटङ्की हामीले खालि यो प्यारेन्ट्स डाँडाको चाहिँ यो बालबच्चाहरूको चाहिँ यो झाइ झगडा कति दिन हेर्ने, हामीलाई के मतलब यिनीहरूको झाइ झगडा छ? हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ, तिमीहरूले हामीलाई चाहिँ जनताले चाहिने कुरा दिएनौ, भ्रष्टाचार निवारण गरेनौ, क्रसर उद्योग बन्द गरेनौ,
हाम्रो भ्रष्टाचारमा यत्रा त काण्ड छ तिमीहरूले केही गरेनौ। अस्ति एउटा अख्तियार दुरुपयोग मान्छे लगाएर उहाँ चुनिदिएका छन् पहिलेको चिफलाई, त त्यहाँ पनि पुरा पोलिटिक्सै छ, त्यो हामीलाई थाहा छ। तर अहिले यत्रा त इस्यु भएको बेलामा चाहिँ नि जनता भोकभोकै खान नपाएर टुडी खेलमा मान्छेले खुवाउनु परिरहेको छ, त्यता पनि कतिको ध्यान छैन। अब यो उखु किसान प्रतीक मात्रै हुन्, तिनीहरू त्यसरी आएर बसेका छन्, सुतेका छन् सडकमा, तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन। हो समाज भएर अर्डर दिन्छ, यो सरकारको काम गजब छ, थुन ठोक बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो। फेरि सरकार आदेश दिन्छ तर त्यसलाई फलो गर्न सक्दैन। अब भनिएको छ कि दूरी कायम गर बसहरूमा, देख्नमा त दूरी कायम भएको कतै पनि छैन, त्यो लागू गर्नै सक्दैन। भनेदेखि हाम्रो जनताको चासोको विषयमा काम गरिदेऊ र हे सरकार, हे कम्युनिस्ट पार्टी, 2/3 मत पाएको तिमीहरूले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रोबाट होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीलाई खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। त्यसको मतलब तिनीहरूले मरेर पठाएको पैसा त कमसेकम यो जनताले काम त गरिदेऊ, त्यो पनि छैन। अनि फेरि जब यस्तो खालको डेमोक्रेसी हाम्रो लोकतन्त्र जहाँ 2/3 जनताले 2/3 भन्दा बढ्ता कति मत दिने यिनीहरूलाई, यो त शक्तिशाली महाशक्तिशाली गभर्मेन्ट हुनुपर्ने भएको पनि छ, आफ्नो लागि त भएको छ, त जनताको लागि केही पनि भएको छैन। त्यसैले अर्थमा के भन्छ, जनताको चासो हुने विषय एक्जाम्पल दिउँ। अब जनताको लागि त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोड सेडिङमा हामीलाई बचाइदिनु हो, उहाँले चाहिँ अब नाम निशान चाहिँ खतम। उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो यो? यो चाहिँ यो नातावाद कृपावाद के हो यो? त्यो त्यस्तो मान्छे जसले हामीलाई त्यत्रो लोड सेडिङबाट बचाइदियो बाबा, उसलाई कुनै माथिल्लो पदमा पनि पुऱ्याएनन्, उसलाई त्यही ठाउँमा राखेर ल तिमी अब हाम्रो बिजुली चाहिँ नि 10औं वर्ष हामीले चाहिँ नि पर्याप्त मात्र गरिदेऊ भनेर उसको कतिको प्लान होला घिसिङजीको, तर हटाइदियो, सिधो खतम। अनिखेरि जनताप्रति यति पनि यो सरकार संवेदनशील छ भने कसरी हामी मानौँ? नेगेटिभ त छ त, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, वाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्भय हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ नि एउटा उदो हुन्थ्यो, उनीहरूले कमसेकम उनले चाहिँ रोकथाम त हुन्थ्यो। एउटा मात्रै बलात्कारले चाहिँ झुन्डाइदिए भए अहिले केही त हुन्थ्यो होला नि, त्यो पनि छैन। त उनको चाहिँ हेर सबै त छ उनलाई सरकारको, हेर्नुहोस् कस्ता कता मोटरमा हिँड्छन् तिनीहरू, कस्ता कता करोडौँ रुपियाँ पर्ने मोटर छन्। अनि हामीले संहितामा लग्यौँ, संहितामा गएर चाहिँ हामीले भन्यौँ चाहिँ नि हो यो माथि कुहिसक्यो भनेर चाहिँ संहितामा कमसेकम अब चाहिँ नि लोकल मान्छेको पहिचान हुन्छ, उनलाई सशक्त बनाऊ, उनको उत्थान हुन्छ भनेर हामीले गरेका थियौँ, उनको सम्मान हुन्छ भनेर हामीले चाहिँ संहिता मानेका थियौँ। तर यहाँको रोग सबै तर संहितामा पुग्यो, जहाँ केन्द्रमा जे रोग थियो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा। उनले चाहिँ करोड करोडको गाडी चाहिएको जब यहाँ मान्छे टुडीघरमा खाना पाएका छैनन्, त्यो रोग त्यहाँ तर पुगेको छ। हामीले त्यो त सोचेका थिएनौँ। 62-63मा संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ र हामीले किन बोल्छ, हामी सडकमा थियौँ। यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जान्छ मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइनौँ, हामी त नागरिक हौँ। हामीले खालि गरेकै तिमीहरूले प्रतिबद्ध जनायो कि हामी यसो गर्छौँ जनताको लागि, यसो गर्छौँ जनताको लागि। माओवादीले पनि त्यही गरेका थिए, एमाले पनि त्यही गरेका थिए, काङ्ग्रेसले पनि गरेका थियो, केही गरेन। उता अहिले बिल्कुल बिलाएर गएको छ भनेदेखि हामीले त तिमीलाई भोट दिएर माथि पुऱ्यायो नगर अब त भन्दाखेरि आज हामीलाई धोका, महाको धोका। यतिसम्म 2/3 मत दिएर पनि जनतालाई यत्रो ठुलो धोका दिनु भनेको त यो पाप हो, महाको पाप हो। यस्तो पछि गएर मरेपछि पनि तपाईँहरूले जो अहिले सत्तामा हुनुहुन्छ तपाईँहरू चाहिँ माथि गएर पनि यसको चाहिँ लेखाजोखा तपाईँहरूको हुन्छ, पक्का हुन्छ। किन हामी ओमकार परिवारको मान्छे हौँ, हामी विश्वास गर्छौँ माथि पनि गएर तपाईँहरूमा चाहिँ जजमेन्ट हुन्छ। यहाँ तपाईँलाई सायद सुप्रिम कोर्ट जजमेन्ट दिन नसक्ला,
त माथि तपाईँको यो जजमेन्ट हुन्छ भयो, किनभने जनताले तपाईँले एक प्रकारले मार्नु भएको छ। नत्र के भन्ने त कोरोनामा मान्छे मरे छन्, भिरमा मान्छे कति विस्थापित भएको छ, पहिरो गएर त्यहाँ केही मतलब छैन, केही भएको छैन। भैँचालोको मान्छेलाई अहिलेसम्म घर बनाइरहेको छैन, बाढी पीडितलाई केही गरिदिएको छैन, भोका नाङ्गा जाँदै छन् हेर्नुहोस् त। अनि यो सबैको लागि हामीले चाहिँ यो गणतन्त्र राजा मात्रै फ्याँकेर छ, गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन, राजा फ्याँके मात्रै ज्ञानहरू गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अति बढ्दा राजा जन्माएछ। र प्रेसिडेन्टको कुरा त अघि भर्खर भट्टराईजीले भनिसक्नु, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्र प्रति माने उसले कुनै आस्था देखाएकै छैन। प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्चै भन्दै कम्प्लिट चुर्लुमो चाहिँ नि पोलिटिक्समा ढुक्नु भएको छ प्रेसिडेन्टजी। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ, माने भन्नै न एउटा अध्यादेश जान्छ 1 मिनटमै ओके भएर आउँछ, त्यस्तो पनि कहीँ हुन्छ। कुनै के त्यहाँ त सल्लाहकार छन्, उनका कानुनी सल्लाहकार छन्, तिनी त सल्लाह पनि छैन, ठ्याक्क गरिदियो सिद्धियो, ओलीजी लग्नु चाहिँ आउँछ अध्यादेश। अब यस्तो पनि कहीँ हुन्छ। म भन्दिनँ कि ओलीजी राइट कि रङ, ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन, त्यो म के पनि बोल्दिनँ अहिले म, नै मलाई मतलब छैन। त जनतालाई खोइ राहत, हामी जनतामा अहिले म सुन्छु ठाउँ ठाउँमा लोड सेडिङ फेरि सुरु भइसक्यो। घिसिङजीले हामी फ्याँक्यौँ कुलमानलाई, तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको छ बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट, गर्ने मान्छेले निकालिदियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भने जो काबिल छ के भने भन्नुहोस् त। मलाई एउटा मात्रै आज बडालजीले एउटा मात्रै कारण दिनुहोस्, गुलमानजी घिसिङलाई किन हटाइदियो? उनको टर्म सिधै मलाई माने, टर्म त धेरै सिधिन्छ, तर पढाइ पनि ल्याउनु पनि पर्छ नि त। अनि नत्र अर्थमन्त्रीलाई किन विशेष सल्लाहकारमा ल्याएको छु त? त्यस सुविधा एकदम चाहिएकै त होइन नि थियो नि। मैले कोही चमत्कार गरे, कुलमान सिंहले घिसिङले चमत्कार गरेकै थियो भने उसलाई के खान फेरि नल्याएको भन्नुहोस् मलाई। त्यसैले हामी बिल्कुलै हामी चौपट अवस्थामा छौँ। यसको जवाबदेही हो तपाईँले अनेक तर्क दिनुहोला, हामीलाई तर्क दिनुहोला हो, तर हामीलाई आज चाहियो भ्याक्सिन, चाहियो तत्काल भ्याक्सिन चाहियो। कोरोनाको लागि भ्याक्सिन दिन सक्नु भएन भनेदेखि हामी अर्को चाहिँ नि हाम्रो फेज आउन सक्छ यहाँ, त्यो पनि हामी डरलाग्दो अवस्था हुनसक्छ, त्यो पनि विचार गरौँ। र कमसेकम ए बाबा अलिकति त जनताको सेवक बनिदियो बाबा, तपाईँहरू अलिकति सेवक बनिदिनुहोस्, जनताको चाहिँ माथि राज्य नगर्नुहोस्। तपाईँहरूले जनताको लागि हे त्यो पार्लिमेन्ट त रबस न, खोइ पार्लिमेन्ट छैन, कतै छैन पार्लिमेन्ट। हामीले यत्रो हात्ती पार्लिमेन्ट बनाएका छौँ, कहाँ छ पार्लिमेन्ट? पार्लिमेन्टका व्यक्तिहरू गएर आफ्नो एरियामा गएर कोरोनाको लागि चाहिँ कमसेकम जनताले राहत दिने काम गरेको देख्न आज कसैले छैन नि, छैन। पार्लिमेन्ट कहाँ? काङ्ग्रेस पार्टी त पुरै नगर्छ, कता हो कता, प्रतिपक्ष नै छैन। अब सत्ता पक्ष 2/3 लिएर बसेको छ, प्रतिपक्ष सधैँ छैन। अनि हामीले नचिच्याए कसले चिच्याउनु त? अनि के चाहिँ नि हामी चिच्याएपछि हामी चाहिँ नि नेचुरली दुश्मन बन्छौँ, र दुश्मन त हामी बन्छौँ, किनभने हामी जनता हौँ। जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरू झाइझाइ जेसुकै गर्नुहोस्, ओली र प्रचण्ड टाउको फराफर गर्नुहोस् बाबा, हामीले आपत्ति छैन। आखिर माओवादी र एमाले टाउको फराफर गरेकै हो तपाईँहरू, फेरि गर्नुहोस्, हामीले कुनै आपत्ति छैन। खालि जनतालाई राहत दिनुहोस्, द्याट्स अल। जनता राहत दिन्छ तपाईँ लागिदिनुहोस्, हामीलाई कुनै तपाईँहरूसँग तर्क विचार गर्नु छैन। कसले कति घुस खाएको मलाई मतलब छैन, जनतालाई के दिनु त्यति हो, यति मात्रमा जवाब दिनुहोस्। थ्याङ्क यू। डाक्टर साहब, एउटा जाँदा जति बेइज्जतीहरू यहाँ देखिए नि, अब यस्तै रहिरहने हो। खबरदारी नागरिकले र मिडियाले, आम सञ्चारले, बुद्धिजीवीहरूले खबरदारी गर्दाखेरि पनि यो सरकारले कानमा परे जस्तो चाहिँ देखिँदैन। यो खबरदारी आज मात्रै भएको होइन, अब यसको विकल्प के हो? विकल्प पनि बताइदिनु। यस्तै हो भने विकल्प हेर्नुहोस्, सबभन्दा पहिले कुरा अघि भट्टराईजीले भन्नुभयो यो संविधानको चाहिँ नि जिम्मा कसले लिने र संविधानभित्रबाट कसले चल्ने भनेको उठाउनु भयो नि। मैले पहिलेदेखि भन्दै आएको छु, र मैले मात्रै होइन, माने यो मुलुकमा चाहे महिला होस्, चाहे चाहिँ दलित होस्, चाहे चाहिँ मधेसी होस्, चाहे अपाङ्ग होस्, जो घाइते हुन्, सबैले चाहिँ यो संविधान कच्चा छ भनिसकेको छ।
त्यो संविधान सच्याउन हामी जानैपर्छ। तर यो 2/3 पार्लियामेन्टले सच्याउने तर्फ गएकै छैन। जान पर्यो कि यो किसिमको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामी नेपाल सुहाएकै छैन। हामीले 7 सालदेखि ट्राई गऱ्यौँ, टाइममा ब्रेक किन भयो भनेदेखि यो हामीलाई सुहाएन। हामीलाई व्यवस्था कम्प्लिटली यो संविधानमा, तर डेमोक्रेसी भित्रबाट चाहियो। डेमोक्रेसी बाहिरबाट गएर चाहिँ नि फेरि अधिनायकवाद हुन्छ। डेमोक्रेसी भित्रबाट हामीलाई यो पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट जहाँ चाहिँ नि पार्लियामेन्टले प्रधानमन्त्री चुन्ने सिस्टमबाट हामी यसबाट मुक्त हुनैपर्छ। र यति भन्दा पनि अर्को तपाईँबाट बताइदिइहाल्छु, महिलाको जुन महिला अधिकार अहिले मैले समानुपाती चाहियो, तर पार्लियामेन्टमा अहिले महिलाको लागि किन कोही महिलाले बोल्दैन मलाई भन्नुहोस् त। अहिले पार्लियामेन्टमा महिलाको जुन सिट थियो त्यहाँ त्यति गरिमामय सिट पनि त्यसमा कुनै महिलाले पार्लियामेन्ट भित्रबाट बोल्दैन, बाहिरबाट बोल्दैन। किन त उनलाई किन त्यहाँ सिटमा चाहिँ महिलाले त्यहाँ नपुर्याएको अहिलेसम्म मलाई भन्नुहोस् त। त्यो माने अहिले यो जुन परिषदको जो झगडा परिरहेको छ त्यसमा त्यहाँ उपसभामुख भएको हुन्थ्यो नि, तर महिलाको उत्थान गर्ने भन्छन्, हात्तीको दाँत देखाउँछन्, महिलाको लागि हामीले यो गऱ्यौँ। तर 51% पपुलेसन नेपालको चाहिँ नि महिला छन्। तिनको एउटा रिप्रेजेन्टेटिभ त्यत्रो गरिमामय पोस्टको लागि चाहिँ नि एउटा पार्लियामेन्टको चाहिँ नि न कङ्ग्रेस न एमाले न माओवादी कसैले बोल्दैन। जबकि चाहिँ त्यसमा त पार्टी होइन, महिलाको लागि गर्ने थियो, महिलाको लागि समानुपातिक थियो, महिलाको सिटो थियो, तर कोही महिला कतैपट्टि बोलेनन्। यो कस्तो विडम्बना हो भन्नुहोस् मलाई। अनि यस्तो खालको संविधान हामीले रचेपछि के गर्ने त? त्यो महिलाले हरेक महिला चाहे त्यो कम्युनिस्ट हो आफ्नै पार्टीको अगेन्स्टमा गएर पनि यो महिलाको सिट हो भन्न पर्दैन थियो, तर कसैले बोलेन बा। अनि अहिले 2-3 वर्ष 2-2.5 वर्ष भइसक्यो त्यो सिट खाली छ। त्यसैले एकदम यो सिस्टम चल्दैन, यो सिस्टम डेफिनेटली चल्दैन। यो सिस्टम सच्याउनुपर्छ, नत्र भने सडकमा आन्दोलन सुरु भइसकेको छ। त्यो आन्दोलन अर्को रूप लिन सक्छ र त्यो रूप अर्को नल्याओस् भनेर यो लोकतन्त्र भित्रैबाट हामीले तत्काल सच्याएन भनेदेखि हामी यही दशा फेरि कति वर्ष भोग्नु थाहा छैन। सधैँ बामे सर हुँदैन। कमसेकम हामी एसएलसी पास त गरौँ। अहिले हामी किन्डरगार्टनमै छौँ 7 सालदेखि अहिलेसम्म। र बार लोकतन्त्र गुमाएको कारण यही हो कि यो पार्लियामेन्ट्री सिस्टमबाट चुनेको प्रधानमन्त्री हामीलाई कामै लागेन। डाक्टर साहब हजुरले त विकल्प स्पष्ट ढङ्गबाट दिनु पर्यो, स्पष्ट ढङ्गबाट विकल्प भएन भने नि लोकतन्त्र भित्र बस्ने राज संस्था भन्न खोज्नु भएको हो। लोकतन्त्र भित्रबाट भने हो, लोकतन्त्र बाहिर भने अर्को अधिनायकवाद आइहाल्ने। लोकतन्त्र भित्रबाट यो पार्लियामेन्ट्री सिस्टम जुन हाम्रो छ नि त्यसलाई सच्याउनु पर्यो। हामीले बाहिर जान मिल्दैन। यति वर्ष लडेको हाम्रो लोकतन्त्र तपाईँ र मेरो राज्य गर्ने हक हो यो त। हामी त्यसलाई गुमाउन चाहँदैनौँ। त्यो लोकतन्त्र अहिले के भएको छ भने यो सिस्टम यति कुहियो, 2/3 सरकारले पनि के गर्न सकेन भने अहिले मान्छेमा आक्रोश भइसक्यो, रिसाएका छन्। डर कहाँ छ भने त्यो रिस उम्लिएर गएर चाहिँ यो डेमोक्रेसीको बाहिरबाट कसै के खोज्यो भनेदेखि त्यहाँदेखि अनिखेरि हाम्रो डेन्जर हुन्छ। हामी त्यो चाहिँ गर्न दिनु हुँदैन के। सत्ता यस्तै भइरहने हो भने हामीले चाहिँ नि लोकतन्त्र गुम्न सक्छ भन्नु। एकदम गुम्न सक्छ, तर त्यो गुम्न सक्ने जुन सम्भावना छ त्यसलाई हामीले रोक्नको लागि लोकतन्त्र भित्रबाट हामीले तत्काल हामी सच्याउनु पर्छ। तर जे गरे पनि लोकतन्त्र भित्रैबाट सच्याउने कसरी? 2/3 दम बोकेर सरकार बसेको छ, उसले कसैलाई टेर्दै छैन। अहिले 2/3 के गर्न सकिँदैन। यो 2/3 2 वर्ष बाँकी छ, अब 2 वर्ष अलिक कम बाँकी छ। अब आउने चाहिँ इलेक्सनमा चाहिँ हामीले चाहिँ नि हामीले यो सच्याउनु पर्छ। अब भोट दिँदाखेरि हामी तपाईँ म पनि सचेत भएर भोट दिउँ र चाहिँ नि इलेक्सन कुर्नुको विकल्प छैन जनतासँग। पनि अरू त उपाय नै छैन। इलेक्सनलाई हामीले हेर्नु अहिले लोकतन्त्रबाट बाहिर जान सक्दैन। अहिले सरकार थाल्ने मैले तपाईँले लडेको हुँ सडकबाट यो लोकतन्त्र ल्याउनुको लागि। अब म कसै आफैले ल्याएको कुरालाई म फ्याँक्दिनँ र त्यो तपाईँ र मेरो राज्य गर्ने हक त म छोड्दिनँ। तर यो पार्लियामेन्ट्री सिस्टमबाट इलेक्ट गर्ने प्राइम मिनिस्टर चाहिएन। हामीले देशव्यापी रूपमा चाहिँ इलेक्ट हुनुपर्छ। इजरायलको सिस्टम लिनुहोस् कि अमेरिकाको सिस्टम लिनुहोस्, हामीले यो खालको पार्लियामेन्ट सिस्टम चाहिएन। सानो पार्लियामेन्ट चाहियो, देशव्यापी चुनेको व्यक्तिले हामीले राज्य गर्नुपर्छ। नत्र भने यसरी चाहिँ यो पकेटबाट आएको मान्छेले घुस खुवाएर अलिकति बासु खुवाएर घुस खुवाएर चाहिँ नि इलेक्टेड भएका जस्ता प्राइम मिनिस्टर हामीले काम लाग्छ। अब रोड सिटहरूले फ्रन्ट पेजमा लेख्न थाले केपी ओलीकै कारणले गर्दा राज संस्था आउन आँट्यो, गणतन्त्र खतरामा पर्यो भनेर। हो, खतरामा चाहिँ हो, तर खतरा पनि त्यतिसम्म खतरा हो भने अहिलेसम्म पनि हामीले सिस्टमबाट बाहिर जान, हामीले सिस्टमबाट बाहिर जान चाहिँ पर्दैन।